परखाई कसई को छ परखाई मरनु र बाँच्नु छ रमाई यहाँ मरनु र हाँस्नु छ रमाई यहाँ यो हो कस्तो परखाई कसैलाई जिन्दगीमा सम्पत्तिको लोभ कति कसैलाई जिन्दगीमा मृत्युको खोज कति विवशताले निम्त्याएको यो हो कस्तो परखाई बाटोमा हिँड्दा पनि चाहिने नचाहिने कुरा गर्ने हेर पन्ते तैँले अरूलाई त भड्काइस भड्काइस कोही नपाएर त्यो बसन्तीलाई समेत मेरो माया जालबाट भड्काइस तर तैँले त्यसको बदलामा नराम्रो पीडा भोग्नेछस् हो पन्ते दाई हिजोको दिनमा म जुवा तासमा भुलेर जाँड रक्सीमा डुबेर हिँडेको मान्छे तपाईँकै कारणले मैले सम्पूर्ण कुराहरू त्यागेर आफ्नो मनलाई बाँधेर मेरो दाम्पत्य जीवन सुखमय बनाएको छु यसको सम्पूर्ण श्रेय दाईले नै जान्छ धेरै धेरै धन्यवाद पन्ते दाई यत्रो घर छ सम्पत्ति छ आखिर यसको भविष्य अनिश्चित छ त्यसकारण यदि तिमी चाहन्छौ भने तिम्रो परिवारलाई यही घरमा ल्याएर राख्न सक्छौ तपाईँले के कुरो गर्नुभएको मेरो लागि त जागिर पढाइ भन्दा पनि ठुलो कुरो तपाईँ हो छोराछोरी चाहिने भनेको पनि यस्तै गाह्रो साह्रो परेको बेलामा त हो नि अनि तिमीहरूले भनेनौ त्यसलाई यो बिक्की बाबुको प्रोजेक्ट हो र यो प्रोजेक्टमा तिमीहरूले टेन्सन दिन पाउँदैनौ भनेर हामी जुन काम गर्छौँ जस्तो काम गर्छौँ जस्तो मेटेरियल युज गर्छौँ त्यसमा तपाईँको कुनै पनि हस्तक्षेप हुनु भएन भनेर ल तिमीहरू जाओ आफ्नो कामको लागि ओके अनि विवेक गाउँ कहिले जाने भयो त हेर न उर्मिला यही बेला अफिसमा कामको चापाचाप छ कहिले जाने के गर्ने मैले त यो बारेमा केही सोच्न सकेको छैन भने ठिकै छ नि त
पहिला अफिसको काम सल्भ गर त्यसपछि गाउँ जाऊ र आफ्नो परिवारलाई सधैँको लागि यहाँ लिएर आऊ। उर्मिला अहिले त तिमी त्यसो भन्छौ पछि पछुताउनु पर्ला नि उनीहरूलाई घरमा ढाकेर सधैँ घरमा झैझगडा भइराख्यो भने राम्रो हुँदैन। फेरि के थाहा उर्मिला तिमीलाई मैले यही माया पनि दिन सकिनँ भने? मलाई पुरा विश्वास छ विवेक, मैले आफ्नो तर्फबाट तिमी लगायत तिम्रो सम्पूर्ण परिवारलाई दिनुपर्ने माया र गर्नुपर्ने कर्तव्यमा कुनै कमी हुन दिन्न। कुरा गर्नु र काम गरेर देखाउनु दुवै अलग कुरा हुन्। फेरि तिमी अहिले जे कुरा गर्दैछौ नि पछि तिमीबाट त्यो कुरा नहुन पनि सक्छ। त्यसकारण प्लिज उर्मिला मेरो परिवारलाई यहाँ ल्याएर राख्ने कुरा नगर, बुझ्यौ? हेर विवेक, तिम्रो परिवारलाई यहाँ ल्याएर राख्ने कुरामा तिमी मेरो विश्वास गर, यसमा मेरो कुनै स्वार्थ छैन। विवेक तिमी किन मेरो कुराको विश्वास गर्दैनौ? यो त मैले तिमीहरूकै भलाइको लागि भनेको हो। तर उर्मिला, चुप लाग तिमी, यसरी कति दिन मनमा कुरा खेलाएर पीडा दबाएर बस्न सक्छ? कति दिन तनावै तनावमा बाँच्न सक्छ? यदि मेरो कुरा मान्यौ भने तिमी सबै चिजबाट मुक्त हुन्छ, बेग्लै नयाँ जिन्दगीको सुरुवात हुन्छ। ल ल भयो, अब तिम्रो यो इच्छा पनि छिट्टै पुरा हुन्छ। अब त भयो, ल ठिक छ, खाना तयार भयो कि हेर, मलाई आज अफिस चाँडै जानु। यदि मेरो कुरा मान्यौ भने तिमी सबै चिजबाट मुक्त हुन्छ, बेग्लै नयाँ जिन्दगीको सुरुवात हुन्छ। ल ल भयो, अब तिम्रो यो इच्छा पनि छिट्टै पुरा हुन्छ। अब त भयो, ल ठिक छ, खाना तयार भयो कि हेर, मलाई आज अफिस चाँडै जानु। ए बाबु, घर छोडेर आएको पनि एक महिना भइसक्यो, हरि सानै छ, त्यसको त बिचल्ली हुने हो। आमा, मैले तपाईँलाई कतिपल्ट भनिसकेँ, हेर्नुहोस् तपाईँले चिन्ता लिन थाल्नुभयो भने फेरि टाउको दुख्छ। मैले गाउँमा पनि फोन गरिसकेको छु, सबै ठिक छ, हरिलाई पनि ठिकै छ, स्कुल गइरहेको छ। त्यसो भनेर कहाँ हुन्छ बाबु, आजसम्मलाई त ठिक छ। हेर, अब त म भोलि घर जान्छु, त्यत्रो सारा घरबारी सबै त्यसकै जिम्मामा छोडेर आएको छु। त्यो त बिचरा केटकेटी नै छ, तँ जस्तो त हुर्किसकेको छैन नि। तपाईँ धेरै जिद्दी नगर्नुहोस् आमा, अब चार पाँच दिन पुरा आराम गरेर बस्ने, बरु तपाईँलाई पुऱ्याउन म आफै जाउँ। साँच्चै बाबु खबर आएन है आमा? कहाँ आउनु बाबु, पहिले पहिले त सपनामा भए पनि देखिन्थ्यो, आज भोलि त खै कहिले पनि देखिँदैनन्। खै बाबु, अब त मलाई आउँछन् जस्तो पनि लाग्दैन। त्यसरी हरेस खानु हुँदैन आमा, एक दिन हाम्रो बुवा अवश्य घर फर्कनुहुन्छ, मलाई पुरा आत्मविश्वास छ। त्यसको लागि केही समय पर्खनु पर्ला, फरक त्यति मात्र हो। पर्खेर मात्रै बस्नुपर्ने ए कस्तो पर्खाइ, जिन्दगीभरि कुरेरै मात्र बस्दा पनि भेट नहुने, यो पर्खाइ भन्ने शब्द पनि साह्रै कहाली लाग्दो हुँदो रहेछ बाबु। हेर्नुहोस् आमा, मान्छेको जीवन नै एउटा पर्खाइ हो, मान्छेहरूको अनेक किसिमको पर्खाइहरू हुन्छ, जिन्दगीको दौरानमा कसैको पुरा हुन्छ भने कसैको पुरा हुँदैन, फरक त्यति मात्र हो। यो सब कुरा छोड्दे सुन्दर, अनि तेरो बहिनी यशोदाले बेला बेलामा फोन त गर्छ नि है तँलाई? अँ, बेला बेलामा ज्वाइँले पनि फोन गरिरहनुहुन्छ, सानो बेलामा जति दुःख पाए पनि बहिनी अलि सुख पाइरहेको छ। के भयो र अलि दुवैजना विदेशमा छ क्या अरे? खै बाबु, सुख पाकी छ कि दुःख आफ्नो आँखाले देख्नु पाएको होइन। Thank you.
आन्टी नमस्कार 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 बाबुलाई त मैले चिन्न सकिन नि को हो तिमी यो गाउँमा त नयाँ है क्या ल दाती मलाई चिन्नु भएन र आमा चाहिँ चिने चिने जस्तो लाग्छ तर मान्छे चाहिँ चिन्न सकिन दिदी तपाईँले चिन्नुभयो त ल तपाईँहरूले पनि त्यस्तै अचाउनुहुन्छ बा मलाई चिन्नु भएन म पन्ते क्या त पन्ते यी ओहो पन्ते त अनि बाबु तेरो लुगा लगाई बोलीचाली सबै फरक भएछ त अनि तैँले आफ्नो हुलिया चाहिँ किन यसरी परिवर्तन गरेको त बाबु अब हेर्नु ताती यो तपाईँ तपाईँको माद हो मैले यही तमादमा चेतना फलाउँदै हिँडे पनि यही तमादका परिवर्तन विरोधीहरूले मेरै कुरा काट्दै हिँड्छन् बा मलाई लातो गोद्याङ्लो भनेर हेला गर्छन् त्यसकारण मैले यही गाउँका मान्छेहरूलाई देखाउनु भए पनि मैले आफ्नो हुलिया परिवर्तन गरेको हो बिचरा कस्तो चित्तै दुखे अब यो पन्तेलाई नयाँ देतपमा देखिन्छ तपाईँ नै भन्नुहोस् ताती अहिले मलाई तत्त्व देखा छ ओहो बाबु त अहिले सिनेमाको हिरो जस्तै देखेको छ कुरा गरी साध्य छैन है दिदी हो पन्ते हात्तै होला ताती म त्यत्रो हिलो देखाएको छु र कि हिलो बन्नलाई तटी लाग्नु पऱ्यो क्या हो मलाई यो गाउँमा बच्नै मन छैन यो गाउँको मान्छे देखेर पनि वाक्कै लागिसक्यो मलाई ल के भनेको तैँले त्यस्तो नभन् तैँले गर्दा यो गाउँका धेरै मान्छेहरूको बुद्धि पलाएको छ धेरैजनाले शिक्षा पाएका छन् साँच्चै भनियो भने तँ त यो गाउँको देउतै भएर आइस् नि ओहो तातीले मेरो टुला पत्याउनु भयो कि क्या हो यो गाउँ भने त मेरो जन्मथल हो त्यसकारण यस गाउँका मान्छेहरू तित्तित हुन् निरोधी हुन् कतैमा भेदभाव नहोत् तपाईँ एकअर्कामा आत्मीय भावना पलाओत् यो गाउँ यो ठाउँमा विकास होत् र कोही कतैमा रित लाग नलागोत् भन्ने मेरो ताना थके काटी तल त म जान्छु तल त्यही तमैपति अनि तातीहरू तता गएर आउनु भएको थियो नि हामी त्यही तल खनाल गाउँमा पुगेर आएको त्यही ताम छोटी महिला हिंसा विरुद्धको गोष्ठी थियो त्यही पुगेर आएको ए तपाईँहरू त्यत्रो चारित्रमा पनि हिँड्न थाल्नु भयो त क्या यो सबै धेरै कारणले भएको मेरो कारणले मैले तपाईँ तँलाई लाम्रो त बुझिन नि ताती हेर पन्ते जुन बेला त मेरो घरमा आइस् मलाई अर्थी बुद्धि दिइस् त्यो दिनदेखि मेरो आँखै खुल्यो तैँले गरेको कुराले मेरो मनमा धेरै कुरा खेलिरह्यो त्यसपछि मेरो मनमा भएका नराम्रा सोच विचार सबै गए ए हो र ताती हो हो त्यस दिनदेखि मेरो मनमा राम्रो राम्रो कुरा मात्र खेलेको छ धन्यवाद छ पन्ते तँलाई तेरो जय जय होस् तेरो कहिल्यै नराम्रो नहोस् तँलाई यही छ आशीर्वाद हो तपाईँले एक महिला हिंसाको बारेमा जति पनि जान्ने बुझ्नु भएको छ नि यसै गरी एक गाउँको छोरी बुहारी दिदी बहिनी आमा भाउजूलाई बुझाउन सक्नु भयो भने धेरै राम्रो हुन्छ बुझ्नुभयो ताती हुन्छ बाबु अहिले चाहिँ हामी लाग्छौँ है तपाईँले एक महिला हिंसाको बारेमा जति पनि जान्ने बुझ्नु भएको छ नि यसै गरी एक गाउँको छोरी बुहारी दिदी बहिनी आमा भाउजूलाई बुझाउन सक्नु भयो भने धेरै राम्रो हुन्छ बुझ्नुभयो ताती हुन्छ बाबु अहिले चाहिँ हामी लाग्छौँ है जाने बाजे नमस्कार नमस्कार अनि हरि कोदालो लिएर कता जानु लाग्यो यहीँ बारीसम्म अनि तिम्रो आमा जानकीको बारेमा केही सुन्दरले खबर पठाए दाइले फोन गर्नुभएको रहेछ आमालाई अलिक सुधार आइरहेछ अरे ए राम्रै भएछ हेर हरि पढ्न छाड्नु हुँदैन तिमीले आमाको राम्ररी स्याहार सुसार गर्नुपर्छ तिम्रो आमाले तिमीहरूलाई ठुलो सङ्घर्ष गरेर हुर्काएकी हुन् हुन्छ बाजे अनि बाबु तिमीले खाना बनाएर खाने गरेका छौ आमालाई सर लगेको दिनदेखि नै ध्रुवकाको गाउँमा खाने गरेको छु उहाँहरूले घरको रेखदेख पनि गरिदिनु भएको छ ए हो बाबु ल त ल जाऊ है
काका नमस्कार। नमस्कार नमस्कार। ओ पन्ते कहाँ गएर आइस बाबु त? त्यो पल्लो गाउँ गएर आएको हो। हेर्नुहोस् न काका, त्यो गाउँमा त एकदम नराम्रो घटना घट्यो त नि। अँ के भएछ त्यस्तो? थुन्तली आमालाई त ताताले चिन्नुहुन्छ होला नि। अँ चिन्छु। ती आमालाई थोला बुहाली नाति नातिना यिनीहरू तप्पै मिलेर नराम्रोसँग पिता नि बोक्ती भनेर ती आमैले कत्ता कुपुत्र सन्तानलाई जन्म दिएकी भने नि मर्न नतकेका पापीहरू। फेरि त्यो आमालाई त्यस्तो गरेछन्? हेर पन्थे, त्यो घरमा त त्यस्तो घटना धेरै घटिसकेका छन्। कसैको नभएको बुहारी तिनलाई परेछ, फेरि तिनको बुहारी नै खराब। हजुरले ठिक भन्नुभयो ताता। अब हेर्नुहोस् न, उल्टै आमा तमानको तातोमाथि हातपात गर्ने, अब उल्टै तोतो भन्नु थोतो बा। मैले त बेतमा नै हप्ता लगाइदिएँ। ओ ठिक गरिछस् बाबु। ल त बाबु पन्चे जाउँ है। हात हस् त्यसो भनेर कहाँ हुन्छ? तपाईँ लाउर गएन भने त कामै चल्दैन नि। हेर लाउरे दाई, बसन्ती भौजूको कारणले गर्दाखेरि आफ्नो सन्तानको भविष्य चाहिँ अन्धकार बनाउनु हुँदैन है। फेरि भौजूको रेखदेख त कहिले काहीँ मै गरिदिउँला नि, हुँदैन खै? के हो के हो, मियाका दौड मस्जिद तक। यो कुरा छोड्दै साधुराम। परिखाई